नमस्ते कार्यक्रम चिल्ड्रेन्स क्लब यो बाल बालिकाको आवाज होमा यहाँहरू सबैजनालाई स्वागत छ। कार्यक्रमको नाम चिल्ड्रेन्स क्लब यो बाल बालिकाको आवाज हो र मेरो नाम हो सुनिता डङ्गोल। हामी COVID-19 महामारीको कारणले गर्दाखेरि घरैबाट भर्चुअली धेरैभन्दा धेरै साथीहरूसँग जोडिरहेका छौँ र त्यही क्रममा आज पनि थुप्रै साथीहरूसँग कुराकानी गर्दैछौँ अनि उहाँहरूसँग कुराकानी गर्दा केही न केही कुरा पक्कै पनि सिक्नेछौँ। अबको आधा घन्टाको समय हामीलाई दिनुहोस् है त। अब हामी ढिलो नगरिकन सबैजनालाई स्वागत गर्दैछौँ। वेलकम टु द प्रोग्राम। थ्याङ्क यू। आज हाम्रो कार्यक्रममा को को हुनुहुन्छ उहाँहरूलाई स्वागत गरौँ है त। सो वान मोर टाइम वेलकम टु द प्रोग्राम। अब आश्राले इन्ट्रोडक्सन दियो। नमस्ते सबैजना, म आश्रा माते बोल्दैछु। अहिले म युलन स्कुलमा कक्षा 10 पढिरहेको छु। मेरो बारेमा छोटकरीमा भन्दाखेरि मलाई बुक्स रिड गर्न अनि पब्लिक स्पिकिङ गर्न, कथाहरू सुनाउन, स्विमिङ गर्न अनि मजाकोलाई कहिलेकाहीँ गीत गाउन, नाच्न पनि असाध्यै मनपर्छ। ओके, भनेपछि धेरै इन्ट्रेस्टहरू रहेछ आश्राको है, स्विमिङ गर्न, गीत गाउन, नाच्न, धेरै कुराहरू गर्नु मनपर्दो रहेछ। त्यसै गरी अर्को साथीको बारे पनि जानौँ न त। नमस्ते सबैलाई, यहाँ उपस्थित सम्पूर्णलाई म अभिषेका दिता, ज्ञान अभिधान र शुभ प्रभात। म 10 कक्षामा पढ्छु र मलाई यस्तै गरी भन्नुपर्दा मलाई स्विमिङमा इन्ट्रेस्ट छ र मैले स्विमिङ प्र्याक्टिस गर्दै आएको नि धेरै भयो अनि कहिलेकाहीँ गीतहरू पनि गाउँछु, नाच्छु, गीत गाउने, नाच्ने, कथा भन्नेहरूलाई र कथा भन्नेमा मैले दुईवटा एउटा प्रोग्राममा पार्टिसिपेट पनि गरेको छु। ओके, सो अभिषारिकालाई स्टोरी टेलिङ एकदमै मनपर्छ भन्नुभयो। आफैले कथाहरू लेख्नुहुन्छ कि अरूको कथाहरू सुनेर बोल्नुहुन्छ अथवा कथा भन्नुहुन्छ, कसरी गर्नुहुन्छ? म आफ्नै कथा पनि लेख्छु अनि अरूको कथा पनि भनिरहेको हुन्छु र मलाई कथाहरू लेख्न नि मनपर्छ, अलिक इन्ट्रेस्टिङ लाग्छ। त्यसै गरी आश्रालाई पनि स्टोरी टेलिङ मनपर्छ होइन, नाच्न गाउन थुप्रै कुराहरू मनपर्छ, स्विमिङ गर्न मनपर्छ है। सो थुप्रै हबिजहरूमध्ये आफूलाई सबैभन्दा मनपर्ने हबी, फ्री टाइममा गर्नु मनपर्ने चाहिँ के हो, एकचोटि भनिदिनुहोस् न। फ्री टाइममा म मोस्टली लाइक बुक्सहरू नै पढ्दा हुन्छु अनि मलाई युट्युबहरूमा पनि लाइक मोटिभेसनल जुन स्पिकर्सहरू हुनुहुन्छ उहाँहरूको बारेमा सुन्नलाई अनि त्यसरी नै एउटा इन्सपिरेसन बन्नलाई एकदमै मन लाग्छ, मनपर्छ। ओके, अनि मोटिभेसनल स्पिचहरू सुन्न मनपर्छ, भोलि पर्सि पनि आफू पनि एउटा मोटिभेसनल फिगर बन्नु पनि मन होला होइन? हजुर, पर्सनली छ। मोटिभेसनल स्पिचहरू सुन्दाखेरि चाहिँ आफूलाई कस्तो हुन्छ त्यो पनि अनुभव सेयर गरिदिनुहोस् न। लाइक अब एट टाइम्स हामीहरूले आफूलाई कति कुरामा डाउट गरेर हुन्छ कि म यो गर्न सक्दिनँ अरू किन गर्न सक्दिनँ भनेर, त्यस्तो सुनेपछि चाहिँ एउटा आनन्द पनि आउँछ अनि झनै लाइक इम्पावर्ड हुन्छ कि इफ कतिजना जो यति धेरै सफर गरिराख्नु भएको छ उहाँहरूले त्यस्तो कुरा राम्रो कुराहरू हासिल गर्न सक्नु भएको छ भने हामी जस्तोले पनि गर्न सक्छौँ भनेर। भनेपछि अरूको कुरा सुन्दाखेरि पनि आफैले आफैलाई डाउट नगर्ने, शङ्का नगर्ने, म गर्न सक्छु भन्ने कन्फिडेन्स अनि सँगसँगै अरूले त गर्न सक्छ भने म पनि गर्न सकिहाल्छु नि भन्ने आँट आउँछ है आशा। हजुर। ओके, त्यसै गरी अभिषारिकासँग पनि कुरा गरौँ है। अभिषारिकालाई पनि फुर्सदको समयमा सबैभन्दा धेरै गर्नु मन लाग्ने काम चाहिँ के हो? मलाई फुर्सदको समयमा चाहिँ मलाई गीतहरू गाउन मनपर्छ अनि कहिलेकाहीँ गिटार पनि बजाउँछु फुर्सदको समयमा। त्यसै गरी मलाई अब सानोतिनो डकुमेन्ट्रीहरू हेर्न मन लाग्छ, मान्छेहरूको अचिभमेन्टको बारेमा यो त्यो गरेर डकुमेन्टहरू हेरिरहेको हुन्छु मेरो फ्री टाइममा।
अब के भनेपछि डकुमेन्ट्रीहरू हेर्नु मन पनि पर्दो रहेछ, हेरि पनि राख्नुहुन्छ, साथै तपाईँलाई चाहिँ गिटार बजाउन गीत गाउन पनि मनपर्छ है। र यसरी नै अब अहिले त कोभिडको समयमा धेरैजना घरैमा बस्नुभयो होला, त्यो समयमा कसरी बिताउनु भयो आफ्नो समय भनिदिनुहोस् न त अभिसारिका। मैले चाहिँ यो कोभिडको बेलामा खानाहरू पनि पकाउन सिकेँ, अनि त्यसै गरी धेरै गीतहरू बजाउन सिकेँ, अनि आफ्नो फ्यामिली टाइमसँग टाइम स्पेन्ड गरेँ। अब लकडाउनको कारण साथीहरू पनि भेट्न पाइरहेको थिएन, अनि अब यस्तै भिडियो कलमा मात्रै देखिन्थ्यो साथीहरूलाई, यो त गरिन्थ्यो, र घरमा पनि फ्यामिली टाइमसँग अर्कै छुट्टै एउटा टाइम भयो, अनि त्यस्तै गरी हाम्रो बन पनि अझै राम्रो हुँदै गयो, र यस्तै शान्तिनु, अनि फुलहरू पनि रोप्न जाने हेर्ने गर्दा अलि रमाइलो लाग्थ्यो साह्रै, अब किनभने अरू दिन त स्कुल जाने भयो, होमवर्क गर्ने भयो, प्रेसर त्यस्तो थिएन, त्यही भएर नर्मली होमवर्क अनि त्यसै गरी पढ्नुपर्ने प्रेसरले गर्दा फ्यामिली टाइम पनि खासै दिन पाइँदैन थियो होइन, अनि त्यसै गरी घरमा खाना पकाउने यस्तो कुराहरू पनि सिक्न पाइँदैन थियो। यो लकडाउनको समयमा चाहिँ तपाईँले सिकेर जस राम्रै भएछ है एक अर्थमा। अनि त्यसै गरी अभिसारिकाको त हामीले कुरा सुन्यौँ, आश्रल चाहिँ के गर्नुभयो नि लकडाउनको समयमा, घरैमा बस्नुपर्ने समयमा के गर्नुभयो? हजुर, यो लकडाउनमा त घरमै बस्यो, अनि त्यति बेला अभि सरकारले भने जसरी नै हामीले आफ्नो परिवारसँग धेरै टाइम स्पेन्ड गर्न पायो, अनि परिवारसँग मात्र होइन एउटा आफूसँग जुन एउटा टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, कतिजनाले गर्न पाइरहेको हुँदैन स्कुलले गर्दा, अफिस जानुपर्ने गर्दा, त्यो कुराले पनि यो लकडाउन ले गर्दा धेरैजनालाई एउटा सेल्फ रियलाइजेसन भन्ने कुरा भएको छ, अनि यसले गर्दा सेल्फ इम्प्रुभमेन्टहरू पनि धेरै भएको छ। अनि मलाई पनि यो लकडाउनले चाहिँ एकदमै राम्रो पनि गरेको छ, तर एट द सेम टाइम जुन एउटा साथीसँग भेट्ने हुन्थ्यो फिजिकली, त्यो नभएको भएर मिस गर्ने हुन्छ, ऊ गर्ने हुन्छ, तर ओभरअल लकडाउनले धेरै कुरा सिकाएको छ, कुकिङहरू गर्न अनि अब आफूमा इम्प्रुभमेन्ट ल्याउनलाई, आफ्नो फ्युचर प्लान्सहरू बनाउनलाई, सबैकोलाई एकदमै बेनिफिसियल भएको छ। ओके, त्यसै गरी अब तपाईँले भन्नुभयो नि होइन स्कुल चाहिँ मिस हुन्छ, साथीहरूसँग फिजिकली भेट्न नपाउँदाखेरि चाहिँ मिस हुन्छ भन्नुभयो है, अनि यो साथीहरू मिस गर्दाखेरि चाहिँ के गर्नुहुन्थ्यो नि? ए हामीहरू त्यही ग्रुप कलहरू गर्थ्यौँ, अनि टेक्स्टिङ गर्ने, हामी इभन प्लान्सहरू बनाएको थियो भेट्नलाई, तर अब सबैको मिल्दैन नि त, सो त्यही इन दि एन्ड हामी कल्समै हुन्थ्यौँ धेरै जस्तो। ओके, फोन गर्ने, भिडियो कल गर्ने, कुरा गर्ने साथीहरूसँग होइन? त्यसै गरी अब अभिसारिकालाई पनि अफकोर्स स्कुल त मिस भयो होला कि भएन अभिसारिका? मिस भएको थियो किनभने स्कुलको इन्भाइरोमेन्ट पनि छुट्टै हुन्छ नि त, अनि साथीहरू टिचरहरू सबैजना नदेख्न पाउँदा अनि हल्लाहरू नसुन्न पाउँदा अलि मिस भएको थियो। सबैभन्दा को मिस भयो धेरै, अथवा के कुरा चाहिँ मिस भयो स्कुलको? साथीहरूसँगै बसेको बेलाहरू, अनि अब सानोतिनो यस्तो साथीहरूसँग बदमासहरू यस्तो यस्तो गरेको कुराहरू नि मिस भएको थियो। ओके, भनेपछि अलिअलि बदमास गर्न नपाउँदा पनि स्कुल जान पाए हुन्थ्यो जस्तो चाहिँ लाग्यो है, पढाइ चाहिँ मिस भएन? पढाइ अनलाइनै चलिरहेको थियो त्यही भएर त्यस्तो ऊ भयो, तर मलाई चाहिँ अनलाइनभन्दा स्कुलमै पढ्न रमाइलो लाग्थ्यो किनभने एउटा इन्भाइरोमेन्ट हेर्दाखेरि स्कुलको अलि रमाइलो, अनि त्यसपछि साइड साइडमा ग्याजेटहरू हुँदैन थियो, अनि त्यो एउटै स्क्रिनलाई हेरिराख्नु पर्दैन थियो, अनि त्यो स्कुलको इन्भाइरोमेन्ट अलि राम्रो लाग्थ्यो मलाई पढ्न। अनि त्यसै गरी यसरी लकडाउनमा अथवा भनौँ अहिले त लकडाउन नभए तापनि अहिले कति स्कुलहरू त खोलेको पनि छैन, भर्चुअली पढ्दाखेरि चाहिँ के च्यालेन्जेसहरू भोग्नु भयो पर्यो आशा?
अब अभिषेकले भने जसरी नै हामीले एउटा स्क्रिनमा कति आवर्सकोलाई हेरिराख्नुपर्छ त्यसले गर्दा अलिकता टाउको दुख्ने अनि एउटा पोजिसनमा बसेको कारणले ढाडहरू दुख्ने भइरहेको हुन्छ तर स्टिल कतिजनाले नेपालमा यो फेसिलिटी पाइराख्नु भएको छैन कि उहाँहरू क्लास एटेन्ड गरिराख्नु भएको छ भनेर त्यसको लागि हामी एकदमै ग्रेटफुल छौँ कि हामीसँग यो अपर्च्युनिटी छ घरबाटै क्लासेस लिने अनि आफ्नो एससीको लागि प्रिपेयर गर्ने अनि ओभरअल क्लासेसहरू एकदमै प्रोडक्टिभ पनि हुन्छ हामीहरू कुरा बुझिरहेकै हुन्छौँ अनि एउटा इन्टरेक्सन पनि भइरहन्छ टिचर र स्टुडेन्टको बिचमा केही आएन भने हामी सोध्छौँ उहाँहरूले पनि एकदमै राम्ररी टाइम लिएर बुझाइराख्नु भएको छ अनि त्यही हो राम्रो छ जे पनि भइरहेछ तर च्यालेन्जेस भनेको चाहिँ खासै धेरै छैन जस्तो लाग्छ हो हजुर त्यही कहिले काहीँ इन्टरनेटले गर्दाखेरि डिस्कनेक्ट हुने अनि टेक्निकल प्रब्लम्सहरूले गर्दा हो अरू चाहिँ स्मुथली भइरहेछ ओके त्यसै गरी यही कुरा चाहिँ अभिषारिकासँग पनि सोधौँ है त अनलाइन भर्चुअली पढ्दाखेरि चाहिँ के च्यालेन्जेसहरू तपाईँले बोक्नुभयो अनलाइन भर्चुअली पढ्दाखेरि चाहिँ त्यही आशाले भनेको जस्तै हामीलाई त्यही टेक्निकल प्रब्लम्सहरू अलिक गाह्रो भइरहन्छ कहिले इन्टरनेट हुँदैन अनि यस्तै सान्दिनँ कुनै कुनै बेला डेटा पनि चल्दैन अनि टिचरहरूले सक्दोभर आफूले बुझाउन खोज्नुहुन्छ र आफ्नो सबै टाइम दिनुहुन्छ हामीलाई र राम्रोसँग बुझाउन खोज्नुहुन्छ तर मैले अघि भने चाहिँ अलिकति कमी हुँदो रहेछ आफूमा नि किनभने त्यो इन्भाइरोमेन्ट नमिलेर किनभने वरिपरि त्यो सबै कुरा नभएपछि अलिकति गाह्रो हुँदो रहेछ त्यो पढ्ने एउटा इन्भाइरोमेन्ट नभएपछि अलिक गाह्रो हुँदो रहेछ ध्यान दिन यो गर्न तर त्यो पनि अब त बिस्तारै बानी पढ्न लागिसक्यो यस्तै अब बिस्तारै त इन पर्सन पढ्न पो झ्या हुन्छ कि क्या ए कस्तो गाह्रो घरमै सजिलो थियो भन्ने हुन्छ कि क्या हो त्यस्तो त नहोला है हजुर अनि यसै गरी अब तपाईँहरूले यो समयमा स्कुल जान नपरिकन घरैमा बसेर पढ्ने समयमा सिक्न पनि पाउनुभयो केही कुराहरू गाह्रो पनि भयो तर अब त युज टु हुन थालिसकेको छ पनि भन्नुभयो होइन अब मेन चाहिँ जसरी अब स्कुलमा गएर साथीहरूसँग खेल्दै पढ्नु र अब घरैमा बसेर पढ्दाखेरि त डिफ्रेन्सेस त पक्कै पनि हुन्छ होइन अनि आफूले सिक्ने कुराहरूमा पनि कमी कमजोरी अथवा बढी जे पनि हुनसक्छ तर पनि आफूले आफूलाई कोप गर्नको लागि त्यो अनलाइन क्लासेसहरूमा पढेको कुराहरू स्मरण राम्ररी गर्नको लागि के गर्नुहुन्छ नोट्स बनाउने त्यस्तो केही गर्नुहुन्छ अब नोट किपिङमा हामीले त्यही साइडमा एउटा नोटबुक राखेर नोट्सहरू लिइरहन्छ सर्ट नोट्सहरू अर इभन कम्प्युटरमा पनि कति अहिले एडभान्स टेक्नोलोजिजहरू छ त्यसले गर्दा नोट्सहरू लिइरहन्छ रेकर्ड पनि गरिरह हुन्छ म्याथ्सकोमा चाहिँ हामीले पिक्चर्सहरू लिएर आउँछन् त्यसरी नै कोप गरिरहेको छ अहिले इन्भाइरोमेन्टमा अनि अब पढ्नेकोमा चाहिँ त्यही अलि डिस्टर्बेन्सेसहरू हुन्छ किनभने हाम्रो ग्याजेट्सहरू हाम्रो वरिपरि हुन्छ तर स्टिल आई थिङ्क कि घरमै बसेको कारणले हामीसँग धेरै टाइम हुन्छ आफूमा वर्क गर्नलाई सो एउटा टाइम म्यानेजमेन्ट पनि हो नि त सबै कुरा त्यही भएर ठ्याक्क टाइम डिभाइड गऱ्यो भने ठ्याक्क टाइम पनि मिल्छ पढ्नको लागि एउटा टाइम फ्यामिलीसँग स्पेन्ड गर्नको लागि एउटा टाइम त्यसो गरेर प्रोडक्टिभ पनि हुनसक्छ अनि त्यही गरिरहेको छु ओके त्यसै गरी अभिषारिकाको पनि सुनौँ न त पढाइको कुराहरू राम्ररी बुझ्नलाई कसरी तपाईँले आफूले आफूलाई त्यो भर्चुअली क्लास हुँदाखेरि एडाप्ट गर्नुहुन्छ भनिदिनुहोस् त वर्षीय क्लास हुँदाखेरि चाहिँ अब म्यामहरूले हामीलाई प्रेजेन्टेसन उहाँले बनाएर नोट्सहरू उहाँले बनाएर प्रेजेन्ट गर्नुहुन्छ र हामीलाई दिनु पनि हुन्छ र त्यही अनुसार साइडमै कपी राखेर कुनै कुनै इम्पोर्टेन्ट नोट इम्पोर्टेन्ट एउटा कुराहरू त्यो नोट पनि गरेर आउँछु अनि अब घर बस्दा अब जस्तै अब स्कुलमा त एउटा सब्जेक्ट सकेपछि अर्को सब्जेक्ट हुन्थ्यो तर हाम्रो यो त्यस्तो हतार हतार त्यो चेन्ज गरिहाल्नुपर्ने छैन किनभने ब्रेक हुन्छ बिचमा अनि त्यहीमा अलिअलि भए पनि बाँकी भएको काम गर्न सकिन्छ अनि आशाले भने जस्तै टाइम म्यानेजमेन्टको पनि कुरा आउँछ हरेक वेबाट टाइम म्यानेजमेन्ट सिक्नुपर्छ अनि
त्यही अनुसार पढाइकोलाई पनि अब टाइम म्यानेज गर्न चाहिँ सजिलो भइरहेछ, फ्यामिलीसँग पनि टाइम म्यानेज गर्न अलिक सजिलो भइरहेछ स्कुलमा भन्दा चाहिँ, अनि त्यसरी नै म अलि ध्यान दिन्छु। ओके ग्रेट। सो भनेपछि घरमै बसेर पढ्दा भर्चुअली पढ्दा पनि पढ्ने सँगसँगै हामीले नोट्स बनाउनु थाल्यौँ भने पढ्न पनि सजिलो नै हुँदो रहेछ है। ल त्यसै गरी अब यो समयमा तपाईँहरूले आफ्नो हबिजलाई पनि अगाडि बढाइरहनु भएको होला है। अब स्टोरी टेलिङको अलिकति कुरा गर्न चाहन्छु अभिसारिकासँग। अभिसारिकालाई कथा लेख्न, कथा वाचन गर्न, कथा भन्न पनि मनपर्छ भन्नुभयो होइन। कथा लेख्न चाहिँ कहाँबाट प्रेरणा पाउनुभयो? मेरो पहिला ड्याडले कथा कविताहरू लेखिराख्नुहुन्थ्यो, अनि पहिला मलाई पनि कवितामा कहिलेकाहीँ लेख्थेँ पहिला, तर अहिले बानी छुटेको भएर अलि त्यति लेख्दिनँ। अनि त्यस्तै कथाहरू सुनाउने आफ्नो परिवारसँग लेख्ने गर्दा गर्दा अलिकति इन्ट्रेस्ट आउन थाल्यो, अनि त्यसरी नै मैले कथा लेख्थेँ। ओके सो आश्राले एउटा कथा सुनाउँछु पनि भन्नुभएको छ है, सुनाउनुहुन्छ? सर्ट स्टोरी है, त्यसलाई सुनौँ न त। सो फर्स्ट अफ अल धन्यवाद मलाई यो प्लेटफर्म दिनलाई। आज म एउटा छोटो मिठो कथा सुनाउन गइरहेको छु। तपाईँहरूलाई यो कथाबाट केही सिक्नुहुन्छ भन्ने मेरो एउटा आशा छ। कथामा दुईवटा एकदमै मिल्ने साथीहरू हुन्छन्, अमित र आशिष। अमित भने खालि 8 वर्षको हुन्छ, अनि ऊ अलि दुब्लो सिकुटे कमजोर केटो हुन्छ। तर आशिष भने 12 वर्षको अलि ठुलो जाङ्गिलो तागतवर हुन्छ। यी दुईजना खेलिरहेको बेला एक दिन अलि टाढा पुग्छन् अनि जङ्गलभित्र जान्छन्। जङ्गलभित्र खेलको धुनमा आशिषको खुट्टा एउटा ठुलो ढुङ्गामा अल्झेर ऊ एउटा इनारमा खस्छ। इनारमा खसिसकेपछि ऊ एकदमै आत्तिन थाल्छ, किनभने उसले न पौडी खेल्न आउँछ न उसको केही थियो कि ऊ त्यहाँबाट निस्किन सकोस् अनि आफ्नो ज्यान बचाउन सकोस्। आफू मर्छ भनेर ऊ एकदमै कराउन थाल्छ, मद्दत माग्न थाल्छ। अनि माथि अमित पनि एकदमै अत्तालिरहेको हुन्छ, ऊ आफ्नो साथीलाई कसरी बचाऊ भनेर ऊ यताउति हेर्छ, कसैलाई हेल्प माग्नलाई, सहयोग माग्नलाई, तर त्यहाँ कोही पनि हुन्न। अनि यस्तो हेर्दाखेरि उसले एउटा ठुलो बकेट देख्छ अनि एउटा डोरी देख्छ। उसले छिटछिटो त्यो लिन्छ अनि त्यसलाई बाँध्छ। बाँधिसकेपछि त्यसले त्यो पानीमा फ्यालिदिन्छ अनि आफ्नो साथीलाई भन्छ, आशिष छिटो त्यो समात, म तिमीलाई तान्छु। अनि आशिषले छिटो छिटो त्यो समात्छ। अनि अमित जो यस्तो दुब्लो केटा हुन्छ, उसलाई पहिलादेखि नै आफूमाथि एउटा डाउट हुन्छ कि ऊ केही पनि गर्न सक्दैन, ऊ तागतवर हुँदैन। त्यही पनि उसले त्यति बेला केही पनि नसोचेर आफ्नो साथीलाई मात्र बचाउनुपर्छ भने सोचेर आफ्नो जिउको सबै स्ट्रेन्थ युज गरेर त्यो डोरी तान्छ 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 अनि आफ्नो साथीलाई बचाउँछ। आशिष माथि आएपछि ऊ एकदमै खुसी हुन्छ, ऊ अमितलाई अँगालो मार्छ, उसलाई माया गर्छ अनि त्यसरी नै उनीहरू घर फर्किन्छन्। घर फर्किसकेपछि जब यी दुईजना केटाहरूले यो घटनालाई सबैको अगाडि भन्छन्, त्यो गाउँको कसैले पनि बताउँदैनन्, किनभने हेर फिजिकली हेर्दाखेरि आशिष दुब्लो थियो, कमजोर थियो, उसले एउटा सामान पनि अलिक गरुङ्गो त्यो पनि नउठाउन सक्ने कि आशिष जस्तो यस्तो ठुलो मान्छेलाई कसरी उठाउन सक्छ भनेर कसैले पनि बताएको हुन्छ हुँदैन। तर गाउँको जो एउटा मुखिया हुन्छन् उहाँले मात्र पत्याउनुहुन्छ अनि सबैजना एकदमै सक्ड हुन्छन् कि कसरी मुखिया जस्तो यस्तो बुद्धिमान मान्छेले अमितले आशिषलाई तान्न सक्यो, त्यति उसमा क्षमता कसरी आयो भन्ने कुरा बताउन सक्नुभयो भनेर। अनि मुखियाले सबै एकदमै राम्ररी सम्झाउन थाल्छन् कि जब एउटा मान्छेलाई कसैले पनि तिमी यो गर्न सक्दैनौ, तिमीमा यति क्षमता छैन, तिमी कमजोर छौ भन्ने मान्छे हुँदैन, उसलाई एउटा आफूप्रति एउटा
विश्वास त्यो भइरहेको हुन्छ कि ऊ त्यो गर्न सक्छ भनेर. अनि जब एउटा मान्छेले आफूप्रति एउटा बिलिफ हुन्छ, एउटा ट्रस्ट हुन्छ कि म यो गर्न सक्छु भनेर, त्यसैले पनि उसलाई त्यो कुरा गर्नबाट, त्यो कुरा हासिल गर्नबाट रोक्न सक्दैन. अनि यही कुरा जब त्यो मुखियाले सबैलाई बताउँछन्, सबैको आँखा पनि खुल्छ, अनि उहाँहरू सबैले एक अर्कालाई त्यो दिनदेखिबाट केही कुराबाट तल झुकाउने अर केही नराम्रो भन्ने त्यस्तोबाट स्टप गर्न प्रयास गर्छन्. यो कथाले भने चाहिँ हामीले आफूमाथि जहिले पनि एउटा कन्फिडेन्स भन्ने कुरा, बिलिफ भन्ने कुरा राखिराख्नुपर्छ र आफूलाई जे मनपर्छ, जुन एउटा इन्ट्रेस्ट हुन्छ आफ्नो, त्यसप्रति खालि फेरि बिलिफ मात्र राखेर हुँदैन, त्यसप्रति हार्डवर्क पनि गर्नुपर्छ, त्यसलाई समय दिनुपर्छ. अनि त्यस्तो गऱ्यो भने यो वर्ल्डमा केही पनि छैन जसले हामीलाई स्टप गर्न सक्छ हाम्रो एउटा ड्रिमलाई अकम्प्लिस गर्नलाई, हासिल गर्नलाई. ओके, थ्याङ्क यू सो मच. द्याट वाज अ ब्युटिफुल स्टोरी. कस्तो राम्रो स्टोरी भन्नुभयो है. अब हामीसँग धेरै समय छैन, हामी प्रश्नतिर लाग्छौँ है. नमस्ते, मेरो नाम सौरभ हो. म अभिषेक दिल्लाई प्रश्न सोध्दैछु. तपाईँले कसरी कथा सिक्नुभएको, कथा पढ्न सिक्नुभएको? मैले किताब कथाहरू भन्न लेख्न चाहिँ मैले मेरो बाबाबाट सिकेको, मेरो ड्याडबाट. अनि उहाँले पनि सानो हुँदा यसरी नै कथा लेख्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, र मैले पनि अहिले आएर त्यस्तै गर्दैछु. नमस्ते, मेरो नाम सृजना खतिवडा हो. म कक्षा 9 पढ्छु. मेरो क्वेसन दुवैजना दिदीहरूलाई रहेको छ. हजुरहरूले चाहिँ यो पढाइ र यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई कसरी एकैचोटि चाहिँ ध्यान केन्द्रित गर्नुभएको छ? सबै कुरा लाइफमा हासिल गर्नलाई टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ. त्यसरी नै अब हामीले पनि आफ्नो स्टडिजहरूलाई टाइम दिएर करिकुलम एक्टिभिटिज अरू एक्स्ट्रामा पनि फोकस गरिराखेका छौँ. मेनली अहिले चाहिँ हाम्रो एसईको प्रिपरेसन भएको कारणले धेरै अरू एक्टिभिटिजमा जुन टाइम दिए भने फेरि एसी बिग्रेला भन्ने डरकोले अहिले चाहिँ मैले त्यस्तो अरू कुराहरूलाई इम्पोर्टेन्स दिइरहेको छुइनँ मलाई लाग्छ. अनि यति बेलै हामीले अब टाइम म्यानेजमेन्ट कुरा गर्दाखेरि हामीले अहिले नै सिक्ने हो, अहिले गिटार बजाउन सिक्ने कि गीत गाउन सिक्ने कि आफ्नो हबिजहरू अहिले नै हेर्ने हो पछि गएर त हाम्रो एउटा एम हुन्छ. अनि अहिले चाहिँ म त्यही हिसाबले टाइम म्यानेज पनि गरेर आउँछु अरू करिकुलमको लागि, पछि गएर मलाई आफै आफ्नोलाई सहयोग हुन्छ भनेर त्यसरी नै टाइम म्यानेज गरेर मिलाउँछु. ओके, ल अब अर्को प्रश्न विश्व सोध्नुहोस्. नमस्ते, मेरो नाम विश्व मिश्र हो. म कक्षा 9 पढ्छु. मेरो प्रश्न चाहिँ दुवै दिदीलाई रहेको छ. हजुरहरूलाई आफ्नो परिवारले कसरी सपोर्ट गरिरहनु भएको छ? मलाई मेरो परिवारबाट फुल सपोर्ट छ. मैले जे इच्छा गरेछु उहाँहरूले पुरा गरिराख्नु भएको छ. गीत गाउने होस् अथवा खाना पकाउने होस् अथवा डान्स सिक्न जाने होस् अथवा क्यालिग्राफी लेख्न जाने होस्, सबै इच्छाहरू उहाँहरूले जति सक्नुहुन्छ पुरा गरिराख्नु खोज्नुहुन्छ र म त्यसको लागि एकदमै आभारी छु. मेरो केसमा पनि मेरो प्यारेन्ट्सहरू, मेरो परिवारका सबैजना एकदमै सपोर्टिभ हुनुहुन्छ. मेरो परिवारका सबैजनाले म फ्युचरमा जे पनि भन्छु, जे पनि गर्नु छ मलाई, सबै कुराप्रति एकदमै सपोर्टिभ हुनुहुन्छ. अनि एउटा फ्रिडम जुन हुन्छ त्यो दिइराख्नु भएको छ, त्यसको लागि म एकदमै आभारी छु. अब भने जाने बेला हुन आँटिसकेको छ. थ्याङ्क यू सो मच कार्यक्रम हेर्नुभएकोमा. जाँदा जाँदै आफ्नो केही सन्देश दिन चाहनुहुन्छ? आफ्नो हबीहरू र आफ्नो एमहरूलाई चाहिँ कहिले पनि, आफूले गर्न खोजेको इच्छाहरूलाई चाहिँ कहिले पनि टार्नु हुँदैन, जहिले पनि अगाडि बढ्नुपर्छ र अरूलाई सहयोग गर्न र अरूलाई सहयोग गर्न नै मेरो लागि चाहिँ ठुलो
कुरा हो भन्ने लाग्छ मलाई. त्यही भएर अरूलाई सहयोग गर्नुपर्छ र सबैजनालाई धन्यवाद. थ्याङ्क यु. अब आशा, एउटा सर्ट मेसेज म सबैलाई भन्न चाहन्छु, मेरो एज ग्रुपको पर्टिकुलरली, कि अहिले चाहिँ हामीलाई कति कुराले प्रेसर गर्दा हुन्छ हामी फ्युचरमा के बन्ने भनेर, अनि त्यसले गर्दा कतिजना मेन्टली डिस्टर्ब हुन्छ. म चाहिँ यति मात्र भन्छु कि आफ्नो इन्ट्रेस्टहरू जुन छ त्यसमा फोकस गर्नु, त्यसमा वर्क गर्नु, अनि बिस्तारी तपाईँ फ्युचरमा के बन्नुहुन्छ भन्ने कुरा आफै अब हामी बिदा माग्दैछौँ. थ्याङ्क यू सो मच कार्यक्रम हेर्नुभएकोमा. सबैजना ताली बजाएर बिदा मागौँ न त है. थ्याङ्क यू अल अफ यु.